सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणम् सहारवक्षः स्थलकौस्तुभश्रियम् नमामि विष्णुं शिरसा चतुर्भुजम् अशेष संसार विहारहीनम् आदित्यगं पूर्णसुखाभिरामम् समस्त साक्षिं तमसः परस्तान् नारायणं विष्णुमहं भजामि नारायणं विष्णुमहं भजामि। अथ पंचदशोऽध्यायः। वैशाख मास महात्म्य को 15औं अध्यायमा श्रुतदेवले भन्नुहुन्छ, भूयः शृणुष्व भूपाल महात्म्यं पापनाशनं पुण्यमाधवप्राशस्य वल्लभस्य मधुद्विषा। श्रुतदेवजीले भन्नुभयो, हे राजन, भगवान विष्णुको प्रिय पुण्यदायी वैशाख महिनाको पाप नाश गर्ने महात्म्य हजुरले फेरि पनि श्रवण गर्नुहोस्। पहिले कुनै समयमा पाञ्चाल नाम गरेको देशमा पुण्यात्मा बुद्धिमान भूरियस नामका राजाको छोरा पुरुयस नामको राजा भए। बाबु स्वर्ग गइसकेपछि राज्य सिंहासनमा बसेको सुरता आदि गुणले युक्त भएको धनुर्विद्यामा निपुण धर्मको रक्षा गर्ने उस राजाले धर्मपूर्वक सारा पृथ्वीको शासन गर्दथ्यो। पूर्व जन्ममा गरेको ठूलो दोषले गर्दा हे निष्पाप राजन, केही कालपछि उसको समस्त प्रकारको सम्पत्ति नाश भयो। ठूलो रोगले पीडित भएर हात्ती घोडाहरू मरे। मनुष्य रहित राज्य गराउने ठूलो अनिकाल पर्यो। तब राज्य र तोपखाना हात्तीले चलाएको कैथ जस्तो खोक्रो भयो। कोष रित्तिएपछि आफ्नो सम्पत्ति रित्तिसके पछाडि नागरिकहरू पातलिएकोले राजालाई निर्बल ठानेर उसलाई नै जित्ने यही समय हो भन्ने मनमा निश्चय गरेका उस राजाको सैकडौं शत्रु राजाहरू नजिकमा आइपुगे र युद्ध गरेर पाञ्चाल देशका अधिपति ती राजालाई जिते। तब हारेका ती राजाले के गरे त प्रभु, अत्यन्त दुखी भएर समुदाय सहित के गरे, सिखनी भार्याका साथ पहाडको गुफामा प्रवेश गरे। कसैले पनि यही बाटो गए होलान् भन्ने नजानिएका धेरै दुःखले आकुल र व्याकुल भएका ती संयमी राजाले त्यहाँ 53 वर्ष बिताए। राजा यस्तो किन भयो भन्ने विषयमा बारम्बार सोचिरहन्थे। कर्मले जन्मैदेखि म शुद्ध आमा बाबुको हितमा तत्पर छु। म गुरु भक्त छु, सरल छु, ब्राह्मणको सेवा गर्दछु, धर्ममा सधैँ तत्पर छु, सारा प्राणीमा दयालु छु अथवा दया गर्दछु, देवताहरूको भक्त छु, जितेन्द्रिय पनि छु, न मेरा दाजुभाइ छन्, न मेरा सन्तान छन्, न हित गर्ने मित्रवर्ग छन्, कुलीन पनि मेरो दया र पुरुषार्थ प्रसिद्ध कहाँ छ। कुन कर्मले आज यो अत्यन्त दुःख दिने दारिद्रताको प्राप्ति भयो, अथवा कुन कर्मले गर्दा मेरो आज हार भयो, अथवा केले गर्दा वनवास भयो। यस्तो चिन्ताले आकुल भएको राजाले खिन्न बुद्धिका भएर गुरुलाई के गरी सम्झे। अब आपत पर्यो, विपद पर्यो, गुरुलाई सम्झनु पर्यो। गुरुसँग केही उपाय छ कि? गुरुलाई सम्झे। तब प्रभु याजक र उपयाजक नामका मुनिहरूमा श्रेष्ठ सर्वज्ञता ठूला बुद्धिमान राजाले बोलाइएका 2 मुनि श्रेष्ठ गुरुहरू त्यहाँ आइपुगे। 2 मुनिहरूलाई देखेर पाञ्चाल देशका प्रिय राजाले उठेर भक्तिपूर्वक शिरले प्रणाम गरे। परदेशमा रहनाले अत्यन्त दुखी भएका, राजचिन्हले हीन हुनाले कसैले पनि राजा हुन् भनेर नचिनिने उनी भूमिमा गुरुका 2 पाउमा लम्पसार परेका छँदा केही समय चुप लागिरहे। ती 2ले उठाइसके पछाडि आँखाबाट आँसुका धाराहरू बगाउँदै आँसु पुछ्दै वनको योग्य असल सामग्रीले के गरे, विधिपूर्वक गुरुको पूजा गरे। हुन त जंगलमा बिचरा केही पनि थिएन। जे छ त्यसैले वनको कन्दमूल, वनका फलफूलले आफ्ना गुरुहरूको पूजन गरे।
तब राम्रोसँग बसेका ती गुरुहरूलाई केही निहुरिएर राजाले विनम्र भावमा सोध्दछन्, हे ब्रह्मनिष्ठ गुरुहरू, कर्मले जन्मैदेखि शुद्ध आमा बाबु र देवताहरूको अत्यन्त प्रिय, पापदेखि डराउने, सधैँ धर्म गर्ने दयालु गुरुभक्त, म राजाको दरिद्रता हुनुमा अथवा भनौँ मेरो धन सम्पत्ति सकिनुमा र शत्रुहरूद्वारा म हार्नु पर्ने यस्तो दुःखको कारण कसरी भयो बताई बक्सियोस्। के कारणले आज यो जंगलको बास भयो मेरो? आज म किन एक्लो भएँ? किन मेरो सन्तान छैनन्, दाजुभाइ छैनन् र मेरो हित चाहने मित्रहरू छैनन्? आज पापरहित मैले पालिएको देशमा अनिकाल कसरी भयो? हे गुरुहरू हो, मलाई यसको कारण विस्तारपूर्वक बताई बक्सियोस्। यसरी अत्यन्त दुखी भएका राजाले विनम्र भावमा रुँदै रुँदै गरिएका सोधिएका प्रश्नहरूमा ती मुनि श्रेष्ठहरूले अथवा ती गुरुहरूले एकछिन ध्यानमग्न हुनुभयो र ध्यानमग्न भइसके पछाडि जवाब दिनका निम्ति सुरुवात गर्नुभयो। याजक र उपयाजक नाम गरेका दुई मुनि गुरुहरूले भन्नुहुन्छ, हे राजन, तिम्रो दुःखको कारण भन्दछौ सुन। हे राजन, पहिले 10 जन्मसम्म तिमी महापापी व्याधा थियौ। तिमी सारा प्राणीमा निर्दयी थियौ, हमेशा हिंसामा लागिरहन्थ्यौ, कतै अलिकति पनि धर्म नभएका थियौ। तिमीमा न शान्ति थियो, न इन्द्रिय वशमा गर्ने शक्ति थियो। कुनै हालतमा पनि तिम्रो जिब्रो भगवानको नाम लिँदैनथ्यो, न तिम्रो मनले नै भगवानका 2 चरण कमलको स्मरण गर्दथ्यो, न कहिल्यै परमात्मालाई श्रीले प्रणाम गर्यौ। हे राजन, तिम्रा 9 जन्म त यस्तै दुष्ट दिलको भएर बिते। 10औं जन्म प्राप्त भएपछि तिमी सह्य पर्वतमा व्याधा थियौ। त्यसबेला तिमी सारा प्राणीका उपर निष्ठुरी, मनुष्यहरूका साक्षात यमराज नै थियौ, शत्रु थियौ। दया र प्रेम पटक्कै नभएका, शस्त्रले जीवन चलाउने, सधैँ हिंसा नै गरिरहने, गुण रहित साराका सारा व्यक्तिहरूलाई तर्साउने भएर बाटोमा हिँड्ने बटुवाहरूलाई दुःख दिने यस्तो प्रकारको मूर्ख थियौ। धेरै त के भनौ र? त्यसबेला तिमी गौड देश निवासी प्रजाहरूको दुःख दिने, प्रजाहरूको दुःखको कारण प्रजाहरूलाई पीडा दिने त्यस्ता साक्षात राक्षस थियौ। आफ्नो हित पटक्कै नजान्ने भएर तिमीले यस्तै प्रकारले आफ्ना आयुका वर्षहरू बिताउँदै बिताउँदै गयौ। त्यस जन्ममा मृग र पक्षीहरूका बच्चाहरू मारेकाले हे निर्दयी दुष्ट, तिम्रो यस जन्ममा सन्तान भएनन्। विश्वासघात गरेकाले सहोदर दाजुभाइ भएनन्। बटुवाहरूलाई सताएकाले मित्रजनहरूबाट तिमी रहित छौ। साधुहरूको तिरस्कार गरेकाले शत्रुहरूद्वारा तिम्रो हार भयो। कहिले कसैलाई केही नदिएका दोषले घरमा दरिद्रता आइपर्यो। सधैँभरि प्राणीहरूलाई दुःख दिइरहेका कारणले तिम्रो यो दुःखदायी वनवास भयो। सबैको अप्रिय भएकाले यो सही नसक्नु प्रकारको दुःख तिमीलाई भयो राजन। यसकारण पूर्व जन्ममा सधैँ क्रूर कर्मले गर्दा आत्मा के भयो, तिमी भोकै बस्नु पर्यो, आत्मा मारेर अथवा भनौँ आत्मालाई दुःख दिएर, अथवा भनौँ आफ्नो योग्यता अनुसारको राजा भएर पनि आज दुःख पाउनु पर्यो। आज बिचरा भोकै डुल्नु पर्यो। हे राजन, यस्तो प्रकारको तिम्रो पूर्व जन्मका कारणले गर्दा यस जन्ममा तिम्रो राज्य हरिएको हो। अब तिम्रो असल कुलमा जन्म हुनाको कारण पनि म भन्दछु सुन। जब तिमी अन्तिम व्याधाको जन्ममा गौड देशीय भएका थियौ, तब तिमी काँडै काँडा भएको जंगलमा आफ्नो क्रूर कर्ममा लागि परेर बाटामा सबै प्राणीका यमराज जस्ता दयाहीन भएर रहन्थ्यौ। कुनै दिन दैव संयोगले त्यसै बाटोमा अत्यन्त घामले पीडित भएका, धनी अत्यन्त द्रव्य भएका 2 वैश्य र वेद वेदाङ्गमा पारङ्गत कमण्डलु नै सम्पत्ति भएका, जटा धारण गरेका पुण्यात्मा कर्षण नामका मुनि त्यहाँ आइपुगे। ती 3 जनालाई देखेर तिमी धनु लिएर बाटोमा रोक्दै रोक्दै अगाडि बढ्यौ अनि बाण झिकेर दुवै वैश्यलाई के गर्यौ, तिनीहरूको शरीरलाई छिया छिया बनायौ। एउटालाई मारेर उसको पैसा तिमीले हातमा लिएर पैसालाई लुटेर अर्कोलाई मार्न लाग्दा ऊ भयले सुइँकुच्चा ठोक्यो, भाग्यो। प्राण बचाउनको आतुरमा डराएको उसले पैसा झाडीमा फ्याँकिदियो। कर्षण मुनि पनि व्याधाद्वारा मारिनेछ अथवा भनौँ यो व्याधाले मलाई मार्नेछ भन्ने शङ्काले चाँडै चाँडै घाममा दौडदा
प्यास र घामले पीडित भएर हुरुक्क हुन धुकधुकी मात्र रहेका छँदा उनी के गरे, मूर्छा परे। बाँच्न चाहने वैश्य मूर्छित मुनिलाई छोडेर दौड्यो। तिमीले भाग्ने भएका ती दुईवटालाई देखेर बाटामा मूर्छा परेका ब्राह्मणलाई पैसा कता फ्याँक्यो र कति टाढा त्यो बानिया गयो भनेर थाकेका ती ब्राह्मणलाई सोध्यौ र उनलाई बचाउन उद्यत भएको तिमीले ती ब्राह्मणको दुवै कानमा फुकेर उसलाई पुनः जीवित अथवा भनौं मूर्छा अवस्थाबाट जाग्रत अवस्थामा ल्यायो। किरा र हिलो भएको लेदो पानीले नै भए पनि ती थाकेका ब्राह्मणका दुवै आँखा पुछिदिएर तिनको मुखमा पातले हम्केर तिनलाई होसमा ल्याएर स्वस्थचित्त भएर तिमीले उनलाई भन्यौ, हे मुनि, आज एक्लै वनमा शस्त्रधारी मबाट हजुरले कुनै शंका लिनु पर्दैन। संसारमा कोही पनि सुखी छैन, त्यसैले हजुरलाई यो भयंकर प्रकारको डर किन छ? हजुरको फुटेको कमण्डलु र यो च्यातिएको प्रकारको वस्त्रले मलाई केही पनि हुँदैन। हे विद्वान, बरु त्यो बानिया धन हुने कता गयो? चाँडै चाँडै भाग्ने उसले कुन झाडीमा आफ्नो धन सम्पत्ति फ्याँक्यो? मलाई यति भनिदिनुस्। यदि भन्दैनौ भने अथवा झुटो भन्यौ भने मैले तिमीलाई पनि मारिदिनेछु। यस्तै भनिसकेपछि कर्षणले भने, यसै बाटोमा भाग्दा धन झाडीमा के गरेको छ? फ्याँकिदिएको छ। तिमीले सोधिएका उनले प्राण बचाउनका निम्ति ती ब्राह्मणले यस्तो प्रकारको वचन बोले, धन त्यही झाडीमा फ्याँकेर भागेको छ, यसरी बताइदिए। तब तिमीले, हे बाजे, मबाट हुने डरलाई त्यागेर सुखपूर्वक तिमी बाटो लाग, अब तिमीलाई म केही गर्दैन। यहाँबाट नजिकैको पोखरीमा सुन्दर सफा जल छ, त्यो पवित्र पानी पिएर थकाइ मेटिसकेपछि तिमी आफ्नो घरतर्फ गाउँतर्फ जाऊ। व्यापारीको पुकार सुनेर मेरो गोहो खोज्न लागेका प्रहरीहरू यही बाटोबाट पुलिसहरू अहिले नै यहाँ आइपुग्नेछन्। प्यासले पीडित भएका तिमी मेरो पछि हिँड्न आसक्त छौ, त्यसकारण हे ब्राह्मण, यस पंखाले हमक गर्मी केही कम हुनेछ। अनि ती मुनिलाई पलासको स्यौला दिएर तिमी फेरि जंगल तर्फ भाग्यौ। धर्ममा कट्टर वैशाखमा गरिएको त्यस पुण्यका प्रभावले आफ्नै मतलब सिद्धिका लागि गरिएर पनि बाटामा मुनिको रक्षाका लागि गरिएको कामको प्रभावले त्यो थोरै पुण्यले के भयो? अत्यन्त विशाल राजवंशमा तिम्रो जन्म भयो। यदि सुख, राज्य, धन, धान्य आदि सम्पत्ति, स्वर्ग, मोक्ष अथवा विष्णु भगवानको सायुज्य पदलाई प्राप्त गर्न चाहन्छौ भने तिमीले वैशाख महिनामा व्रत गर, वैशाखका धर्महरू गर, सारा सुख पाउनेछौ। यस वैशाख महिनाको नाम माधव हो। यसमा पर्ने तृतीयाको नाम अक्षय तृतीया हो। त्यसमा बाछो या बाछी सहितकी गाईलाई पूजा गरेर केही नहुने असल व्यक्तिलाई देऊ, दुखीलाई, गरिबलाई, ब्राह्मणलाई देऊ। त्यसको प्रभावले तिम्रो धन सम्पत्ति भरिनेछ। सय्या दान गर, सुख प्राप्ति हुनेछ। छाता दान गर्यौ भने साम्राज्य मिल्नेछ। विधिपूर्वक नुहाई धुवाई गरेर माधव भगवानको पूजा गर। दिव्य प्रतिमा तिमी दान देऊ अनि त्यसले तिम्रो जय हुनेछ। हे नृप, यदि आफ्नै समानका गुणी छोरा चाहन्छौ भने सारा प्राणीको कल्याणका लागि पौशाला राख्ने काम तिमी गर। हे राजन, वैशाखमा गर्नुपर्ने यी धर्महरू खूब राम्रोसँग गर। त्यसको प्रभावले सारा दुनियाँ तिम्रो बसमा हुन्छन्, यसमा संशय छैन। यो पुण्यमय वैशाखमा विष्णुको प्रीतिका लागि कुनै फलको इच्छा नराखे यदि धर्म गर्यौ भने निर्मल चित्त भएका तिम्रा सामु भगवान विष्णु प्रत्यक्ष हुनुहुनेछ। जुन व्यक्तिले यो कल्याणकारी धर्महरू गरिन्छन् उसका लागि नै अक्षय लोकहरू सुरक्षित छन् भनेर कविहरूले पुराणहरूमा बताएका छन्। जस्तो देखेको थियो र जस्तो सुनेको थियो यो सबै तिमीलाई मैले भने। यसरी राजालाई सल्लाह दिएर ती ब्राह्मण, याजक र उपयाजक नाम गरेका दुवै ब्राह्मणहरू, दुवै मुनिहरू, दुवै सन्तहरू जसरी जुन बाटो आउनु भएको थियो त्यही बाटो फर्केर जानुभयो। तब ती पुरोहितहरूले बताइए अनुसार ती पराक्रमी राजाले श्रद्धा र भक्तिपूर्वक वैशाखमा के गरे सम्पूर्ण प्रकारका धर्महरू गरे। त्यस्तै बताइए बमोजिम भगवान विष्णुको पूजा पनि गरे। तब आफ्नो प्रभावमा आएका छँदा सारा बन्धुहरूले शहीद भएर मारिएर बचेका सेना लिएर पाञ्चाल नाम गरेको नगरीमा पुगे।
तब शत्रु राजाहरू भूतपूर्व राजा आएको र उसको नगरमा प्रवेश पनि भएको सुनेर फेरि जागेर रिसले क्रोध भएर युद्ध गर्नका निम्ति आए। तब पाञ्चाल राजाका साथमा शत्रु राजाहरूको भयंकर प्रकारको लडाई भयो। एउटै नै महारथी पाञ्चालले सारा वीरहरूलाई जिते। अनेक देशका मालिक राजाहरू भागेपछि ती राजाहरू कोष, हात्ती, घोडा आदि पराक्रमी पाञ्चालले के गरे आफै हत्याए। ती राजाहरूका जति पनि घोडा थिए, जति पनि धन सम्पत्ति थिए, तिनलाई लिए। त्यस्तै गरी 1 अर्बुद्ध घोडा, 3 करोड हात्ती, 1 अरब रथ, 10,000 ऊँट, 3 लाख गधा उनले आफ्नो नगरमा ल्याए। वैशाखका धर्मका प्रभावले तुरुन्तै नै सारा राजाहरू पयर मुनि रहने, मनोमानी गर्न नपाउने, तिरो तिर्ने भए। सम्पूर्ण शत्रु राजाहरू तिनै राजाको बसमा परे। पाञ्चाल राज्यमा खूब आनन्द भयो, भगवानको भजन भयो र सुन्दर प्रकारका वस्तुको पनि प्राप्ति भयो। विष्णु भगवानको कृपाले राज्य पनि एक छत्र भयो र सुरता र उदारताले गुणले युक्त भएका 5वटा छोरा पनि जन्मिए उनका ती राजाका। दृष्टिकृति, दृष्टिकेतु, दृष्टद्युम्न अनि अर्की विजय अनि त्यस्तै गरी चित्रकेतु, यी 5 प्रकारका छोरा कार्तिकेय जस्ता बलिया भए। धर्मपूर्वक पालिएका सारा प्रजाहरू पनि राजामा अगाध प्रेम गर्नेवाला थिए। वैशाखमा गरेका धर्मका प्रभावले त्यसै क्षणमा सारा कुराहरू प्रत्यक्ष भयो अनि पाञ्चाल नगरका अधिपति विष्णु भगवानको यस्ता प्रकारले के भयो, प्रीतिको लागि जितेन्द्रिय भएर ती मुनिले अथवा ती राजाले के गरे, वैशाख महिनामा गर्न बताइएका धर्महरूलाई फेरि फेरि पनि निरन्तर गर्दै गए। यसरी धर्मले सन्तुष्ट भएका मधुसूदन भगवान अक्षय तृतीयाका दिनमा प्रत्यक्ष हुनुभयो। 4 बाहु हुनुभएका, शंख चक्रलाई हातमा लिने, गदा र पीताम्बर धारण गर्ने, वनमालाले शोभित हुनुभएका, भगवती लक्ष्मीका साथमा रहनुभएका, पार्षदहरूले घेरिनुभएका, गरुडमाथि विराजमान आरोहण हुनुभएका ईश्वर नारायण परमात्मा ती अच्युत भगवानलाई देखेर आश्चर्यचकित भएर उनको सही नसक्नु तेजलाई निहारेर तुरुन्तै आँखा चिम्लेका राजा हर्षले गदगद भएर यता र उता गर्न थाले। सारा शरीर अत्यन्त तरङ्गित हुनुभएका, अत्यन्त खुसी भएका, आँखाबाट हर्षका आँसुहरू बगिरहेका, आकुल व्याकुल भएका राजाले भुइँमा निहुरिएर भगवान विष्णुलाई के गरे, भक्तिपूर्वक प्रार्थना गरे, साष्टाङ्ग दण्डवत् गरे। जय जय श्री स्कंद पुराणे वैशाख महात्म्ये नारदाम्बरीश संवादे 15ोऽध्यायः। नारायण हरि हरि।